सडकमै हवन गरेर नेभी संघले गर्यो सरकारको विरोध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यकर्ता फुर्काउने दाबी। 84 को चुनावमा माओवादी सबैभन्दा ठूलो दल बन्छ भन्दै गरे यस्तो घोषणा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेटेकै बेलामा गगनको दाबी। केही समयमै काङ्ग्रेसको सरकार बन्ने यस्तो घोषणा। सहकारी समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्छ भन्दै बलराम अधिकारीको यस्तो ठोकुवा। तत्काल वामपन्थी पार्टी एक हुने अवस्था रहेको छैन भन्दै वरिष्ठ उपाध्यक्ष पोखरेलको यस्तो घोषणा। पार्टी एमालेलाई बुझाएर प्रचण्ड राष्ट्रपति बन्छन् भन्दै रामकुमार शर्माले गरे यस्तो ठोकुवा। माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको छ भन्दै नेत्र विक्रम चन्द विप्लवले गरे यस्तो घोषणा। गृहमन्त्रीको हकमा प्रधानमन्त्रीलाई न्यायाधीश हुने अधिकार छैन भन्दै माओवादी नेतृत्वको यस्तो खुलासा। स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन हुनुपर्छ भन्दै काङ्ग्रेसका महामन्त्री गगन थापाले यस्तो खुलासा। नेपाललाई हिन्दू राष्ट्र बनाउन भारतले षड्यन्त्र गरेको छैन भन्दै अध्यक्ष माधव सापकोटाले गरे यस्तो खुलासा। धर्म परिवर्तन डरलाग्दो समस्या हो भन्दै रापरमा नेपालका नेता कमल थापाले गरे यस्तो खुलासा। अर्थतन्त्रमा कुनै समस्या छैन, नीति कार्यक्रम र बजेट आफै बनाउँछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। खुम बहादुर खड्कालाई झुटो मुद्दा लगाएर फसाउन खोजिएको थियो भन्दै सभापति शेरबहादुर देउवा। प्रकाश शरण महतले अगाडि बढाएका राम्रा काम रोक्ने आँट ममा छैन भन्दै अर्थमन्त्री वर्षमान पुनले गरे यस्तो खुलासा। र गल्ती गर्ने जुनसुकै दलका भए पनि नछोड्नु भन्दै गृहमन्त्री रवि लामिछानेको यस्तो कडा निर्देशन। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई यहाँहरूमा आज पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले सरकारको विरोधमा प्रदर्शन गरेको छ। शुक्रबार काठमाडौँको शान्ति वाटिकामा भेला भई नेभी सङ्घले सरकारको विरोध प्रदर्शन गरेको हो। उनीहरूले सरकारको विरोधमा सडकमै हवन गरेर साङ्केतिक रूपमा सरकारको विरोध गरेका हुन्। उनीहरूले खोइ उत्तर पुस्तिका टियुले हरायो, खोइ त उत्तर पुस्तिकाको सुरक्षा यही हो त शिक्षा मन्त्री ज्यू टियुको वर्तमान अवस्था, गृहमन्त्री ज्यू जीबी राई खोइ, सहकारी ठगी काण्ड स्वाहा, दोहोर नागरिकता काण्ड स्वाहा, सुन तस्कर काण्ड स्वाहा, गृहमन्त्रीको नैतिकता स्वाहा, भुटानी शरणार्थी काण्ड स्वाहा, विद्यार्थीको उत्तर पुस्तिका स्वाहा, विद्यार्थीको भविष्य स्वाहा, समयमै प्रक्षेपण प्रकाशन स्वाहा, खुला प्रक्रियाबाट भिसी नियुक्ति प्रक्रिया स्वाहा, भिसीको नयाँ कार्ययोजना स्वाहा, शिक्षा मन्त्रीको कार्ययोजना स्वाहा, टियु पदाधिकारीको नैतिकता स्वाहा, शिक्षा क्षेत्रमा राजनीतिको अन्त्य स्वाहा, टियुमा व्यतिथिको अन्त्य स्वाहा लगायतका प्लेकार्ड र शब्द प्रयोग गरी विरोध जनाएका थिए। हरेक निर्वाचनमा मत प्रतिशत खस्कदै गएको र हरेक तहमा गठबन्धनमा जोड दिँदै आएको माओवादी केन्द्र 2084 निर्वाचनमा सबैभन्दा ठुलो दल बन्ने पार्टी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दावी गरेका छन्। सङ्गठनदेखि सुदृढीकरणसम्म पार्टी निष्क्रिय रहेको र पार्टीभित्र गुट र उपगुट बढ्दै गएको अवस्थामा पनि 84 को आम निर्वाचनमा आफ्नो पार्टी सबैभन्दा ठुलो दल बन्ने उनले दावी गरेका छन्। बाबुराम भट्टराई नेतृत्वसँगको पार्टी सङ्घको एकता प्रक्रिया समेत भाँडिएको छ। मोहन वैद्य नेत्र विक्रम चन्द लगायतसँगको सहकारी अगाडि बढ्न सकेको छैन। तर उनले 84 सबैभन्दा ठुलो दल बन्ने आधारका रूपमा माओवादी धारका पार्टीहरूबीच एकता प्रक्रिया अगाडि बढेको र आगामी दिनमा माओवादी एकताबद्ध हुने दावी समेत गरेका छन्। मकवानपुरमा शुक्रबार माओवादी केन्द्रका कार्यकर्ता सङ्घको भेटघाटमा उनले माओवादी निकट दलहरूले एक नेताले नै आफ्ना पार्टीलाई सबैभन्दा ठुलो दल बनाउने दावी समेत गरेका छन्। प्रचण्डले पछिल्लो एमाले सहितको समीकरण सरकारको गति बढाउन र जनताका आकाङ्क्षा पूरा गर्ने उद्देश्यका साथ निर्माण भएको दावी समेत गरेका थिए। उनले नयाँ समीकरण बनेको एक महिना नपुग्दै धेरै राम्रा काम अगाडि बढेको दावी गर्दै उनले आगामी दिनमा देशको आर्थिक क्षेत्र पनि चलायमान हुने तर्क समेत गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले अहिले पार्टी सरकारबाट बाहिर रहेको भए पनि केही समयमै सरकारमा फर्किने दावी गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालले काङ्ग्रेस सङ्घको सहकार्य तोडेर एमाले सङ्घको सहकार्य थालेपछि काङ्ग्रेस सरकारबाट बाहिर गएको अवस्थामा थापाले यस्तो दावी गरेका हुन्। शुक्रबार समुदायमा काङ्ग्रेस अभियान अन्तर्गत कपिलवस्तुको लबानमा आयोजित सभालाई सम्बोधन गर्दै थापाले उक्त कुराको जानकारी दिएका हुन्। उनले सरकारले केही समयमा काङ्ग्रेसलाई पन्छाइहाल्ने टिप्पणी समेत गरेका छन्।
कांग्रेस र माओवादीको सत्ता सहकार्य तोडिएपछि पछिल्ला दुई दिन कांग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग घण्टौँ लामो गोप्य भेटवार्ता गरेको सन्दर्भमा थापाले यस्तो सार्वजनिक अभिव्यक्ति दिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। र साथै उनले सर्वसाधारणले सहकारीबाट 80,000 लिएर कानुन लाग्ने तर नयाँ पार्टीका ठूला नेताले 80 करोड ठग्दा पनि कानुन लाग्दैन भन्न नमिल्ने बताएका छन्। संवाद यात्राका क्रममा शुक्रबार कपिलवस्तुको तवालिया आइपुगेका थापाले पार्टी कार्यालयमा आयोजित कार्यक्रममा गृहमन्त्री रवि लामिछाने प्रति इङ्कित गर्दै स्वतन्त्र रूपमा सहकारी काण्डको छानबिन गर्नुपर्नेमा आफ्नो पार्टीको जोड रहेको जानकारी दिएका छन्। तर यो प्रकरणमा काङ्ग्रेस चुपचाप बस्नु राम्रो नभएको उनले जानकारी दिएका छन्। निर्वाचन अगाडिको गठबन्धन गलत भएको पुष्टि हुन पुगेको स्पष्ट पार्दै महामन्त्री थापाले अब पार्टी बलियो बनाउन आवश्यक रहेकोमा समेत जोड दिएका छन्। उनले नयाँ कानुन बनाएर 2046 पछि सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन हुनुपर्ने समेत जानकारी दिएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सहकारी समस्या समाधानका लागि सरकारले कठोर कदम चाल्ने जानकारी दिएका छन्। शुक्रबार सहकारी पत्रकार समाजले आयोजना गरेको सहकारीमा दोस्रो तहको नियामक आवश्यकता र औचित्य विषयक छलफलमा कार्यक्रममा बोल्दै उनले उक्त कुराको जानकारी दिएका हुन्। उनले सरकारले सहकारी समस्या समाधानको लागि कठोर कदम चाल्नुको विकल्प नभएको उल्लेख गर्दै मन्त्री अधिकारीले सहकारी समस्याप्रति सरकार चिन्तित रहेको भन्दै समस्या समाधानको बाटोमा लागेको दावी गरेका छन्। उनले तीन तहका सरकारले मान्यता दिएका 31,000 भन्दा बढी सहकारीको औचित्यको विषयमा प्रश्न उठेको भन्दै मर्ज लगायतका विषयमा छलफल हुन आवश्यक रहेको समेत जानकारी दिएका छन्। उनले भनेका छन्, सहकारीले कसरी व्यवस्थापन गर्ने यो विषयमा पनि सोच्नुपर्ने अवस्था आएको छ। मन्त्री अधिकारीले सहकारी खोल्नका लागि रोक लगाएको जानकारी दिँदै उनले सहकारी समस्या समाधानको लागि सहकारी सम्बन्धी एकीकृत ऐन ल्याउने पक्षमा सरकार रहेको भन्दै ऐन बनाउने प्रक्रियाको थालनी गरिएको समेत उनले जानकारी दिएका छन्। मन्त्री अधिकारीले सहकारीका समस्या तत्काल समाधान गरी पीडित जनतालाई राहत र सहकारी प्रतिको भ्रमलाई विस्थापित गरेर सहकारी राम्रो छ भन्ने सन्देश दिने गरी काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तत्काल वामपन्थी पार्टी एक हुने अवस्था नरहेको जानकारी दिएका छन्। नेकपा एमाले उदयपुरको 9 जिल्ला अधिवेशनको उद्घाटन गर्दै पोखरेलले एमाले अहिलेको अवस्थामा पार्टी एक बनाउने पक्षमा नरहेको स्पष्ट पारेका छन्। अहिलेको गठबन्धनलाई आधार मानेर कहिले पार्टी एक हुन्छ भन्ने हल्ला गरेका छन्। त्यस विषयमा एमालेको कुनै सोच छैन, नयाँ गठबन्धन मुलुकको हितका लागि मात्र हो त्यति बुझ्नुहोस् भन्दै उनले जानकारी दिएका छन्। व्यक्तिगत हिसाबले एकल मान्छेहरू पार्टीमा आउन सक्छन्, तर यसको मतलब पार्टी नै एक हुने हो भन्ने हुँदैन। समाजवादी मोर्चा र वाम गठबन्धन अहिले आवश्यकता र त्यसको अर्थ पनि छैन। यो गठबन्धन मुलुकको समृद्धितिर र हितमा रहेको उनले जानकारी दिएका छन्। उनले विगतको गठबन्धन एमालेलाई जसरी पनि सिद्ध्याउने षड्यन्त्र पूर्व ढङ्गबाट बढेकाले नयाँ गठबन्धनको परिकल्पना गरेको हो। यो गठबन्धन राष्ट्रिय हित स्वाभिमान समृद्धिका लागि हो। नयाँ गठबन्धनले मुलुकमा नयाँ खालको राजनैतिक समीकरण प्रारम्भ भएको जानकारी दिँदै उनले अहिलेको सत्ता गठबन्धनलाई देश बनाउने सपनाहरूलाई साकार पार्ने महत्त्वपूर्ण कामको थालनी भएको र यसलाई जोगाएर अगाडि बढ्नु सत्ता साझेदार दलहरूको आवश्यकता रहेको समेत उनले जानकारी दिएका छन्। नेपाल कम्युनिष्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले माओवादी केन्द्रसँग एकताको बहस चलिरहेको जानकारी दिएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले पार्टीले सबै कम्युनिस्टसँग एकताका लागि प्रयास गरिरहेको र माओवादी केन्द्रसँग पनि एकताको बहस भइरहेको जानकारी दिएका छन्। उनले दुई तिहाई बढी जनताले स्वीकार गरेको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर मुलुकको समाजवादी विकासमा अगाडि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। विप्लवले समाजवादीमा मोर्चाभित्र पनि कम्युनिस्टहरूलाई एकपटक जनताप्रति फर्काउनुपर्छ भन्नेमा एकमत रहेको जिकिर समेत गरेका छन्। त्यस्तै उनले मुलुकको परिवर्तनमा योगदान गरेको जनयुद्धलाई अवमूल्यन गर्ने काम भएको भन्दै सत्य कुरालाई ढाकछोप गरेर जनतालाई भ्रमित गर्ने कामलाई संयमतापूर्वक चुनौती दिनुपर्ने जानकारी दिएका छन्। उनले जनयुद्धमा सहभागी दलहरू एक भएर अहिलेको अवस्थाका बारेमा समीक्षा गर्ने बेला आएको समेत जानकारी दिएका छन्। रापरमा नेपालका अध्यक्ष कमल थापाले नेपालमा धर्म परिवर्तन डरलाग्दो समस्या भएको भन्दै यसले सामाजिक सद्भाव र एकता भड्काउने काम गरेकोमा चिन्ता प्रकट गरेका छन्। हेटौडा पुगेका कमल थापाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अमेरिकी संसदमा समेत नेपालको बारेमा प्रश्न उठेको भन्दै नास्तिकता बढाउन भएको आर्थिक लगानीबारे सरकारले तत्काल छानबिन गरेर कारवाही गर्नुपर्नेमा जोड दिएका छन्। सङ्घीय धर्म निरपेक्ष गणतन्त्र असफल साबित भएको भन्दै अहिलेको व्यवस्था र प्रणाली भ्रष्टतन्त्रमा रूपान्तरण भएको चर्चा गर्दै थापाले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मार्गचित्रले मात्र मुलुक स्थिर र प्रगतितर्फ जाने स्पष्ट पारेका छन्। सङ्घीयताको अनावश्यक भारी देशले थाम्न नसक्ने भन्दै सङ्घीयता खारेज गर्नुपर्ने उनले जानकारी दिएका छन्। कार्यनीतिका कारण रापरवा सङ्घको एकता छिर्न बन्दै गएको भन्दै उनले रापरवा सत्ता केन्द्रमा मानसिकताबाट ग्रस्त भएको टिप्पणी समेत गरेका छन्।
अहिले देशको व्यवस्था र अवस्था परिवर्तन गर्न आन्दोलन आवश्यक भएको भन्दै थापाले सबै राष्ट्रवादी शक्तिबीच विरत मोर्चा बन्नुपर्ने आवश्यकता औल्याउँदै आएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले जनतालाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न मातहतका सबै निकायले निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय झापामा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखसँग जिल्लाको सुरक्षा अवस्थाबारे जानकारी दिँदै कागजमा भन्दा पनि परिणाम देखिने गरी काम गर्न सम्बुद्ध निकायलाई निर्देशन दिएका छन्। उप प्रधानमन्त्री लामिछानेले लागू औषध दुर्व्यवसन लगायतका समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पर्ने जस्ता विषयमा सुरक्षा निकाय निर्मम भएर लाग्नुपर्ने जानकारी दिएका छन्। उनले जिल्लाका सुरक्षा निकायले भने गैर कानुनी प्रकृतिका कुनै पनि आदेशहरू अस्वीकार गर्नु तथा गल्ती गर्ने जुनसुकै दलको भए पनि नछोड्नु भन्दै जानकारी दिएका छन्। गृहमन्त्री लामिछानेले आफू हिजोका दिनमा जवाब माग्ने ठाउँमा रहेको तर आज जवाब दिने ठाउँमा आइपुगेकाले देशमा जवाबदेहिताको प्रबन्धनमा सदैव ध्यान दिने पनि उनले जानकारी दिएका छन्।